नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। अर्थमन्त्री शर्मामाथि राजीनामा दिन चौतर्फी दबाव। करको दर हेरफेर गराएको विषयमा संसदीय छानबिन समिति गठनको तयारी। निर्वाचन आयोगका पदाधिकारीले आज प्रधानमन्त्री देउवालाई भेट्दै सङ्घ र प्रदेश निर्वाचनको मिति प्रस्ताव गर्ने। बाजुराको बुढी गङ्गामा भोलि हुने स्थानीय निर्वाचनको तयारी पूरा। प्रत्येक मतदान स्थलमा प्रहरी निरीक्षकको नेतृत्वमा सुरक्षा टोली परिचालन। बेलायतका अर्थ र स्वास्थ्य मन्त्रीले दिए राजीनामा। बोरिस जोन्सन नेतृत्वको सरकार जनअपेक्षा अनुरूप नचलेको आरोप। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज क्यानाडासँग प्रतिस्पर्धा गर्दै सिरिजमा सुखद अन्त्यको योजना। अब खबरको सिलसिला प्रारम्भ गरौं संसद बैठक सम्बन्धी प्रसङ्गबाट। बिहान 11 बजेको लागि बोलाइएको प्रतिनिधि सभा बैठक अझै सुरु हुन सकेको छैन। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नताको विषयमा संसदीय छानबिनका विषयमा प्रमुख प्रतिपक्ष दल एमालेसँग कुरा नमिल्दा बैठक बस्न नसकेको हो। अर्थमन्त्री जनार्दन शर्माको दल माओवादी केन्द्र छानबिन समिति बनाउन सहमत भएको छ। तर त्यसअघि अर्थमन्त्री शर्माले आफ्नो धारणा प्रतिनिधि सभामा राख्न पाउनुपर्ने माओवादीको माग छ। तर एमालेले अर्थमन्त्री शर्माले सम्बोधन गर्ने भए संसद बैठक अवरोध गर्ने चेतावनी दिएको छ। सहमति प्रयासका लागि संसद भवन नयाँ बानेश्वरमा प्रमुख दलहरूबीच छलफल जारी रहेको छ। बजेट निर्माणका क्रममा मन्त्री शर्माले अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराई करको दर हेरफेरमा संलग्न गराएको आरोप रहेको छ। त्यति बेलाको सीसीटीभी फुटेज पनि डिलिट गरिएको अर्थ मन्त्रालयले नै सूचना दिएपछि विवाद बढेको छ। बजेट भने सङ्घीय संसदले पारित गरिसकेको छ। अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करको दर हेरफेर गराएको विषयमा छानबिन गर्न संसदीय समिति गठन हुने भएको छ। शर्माले राजीनामा दिने सम्भावना नदेखिएपछि प्रधानमन्त्री देउवाले संसदीय छानबिन समिति बनाउने तयारी गरेका हुन्। संसदीय समिति गठनका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच मङ्गलबार बेलुका पनि छलफल भएको छ। जेठ 15 गते बिहान अर्थमन्त्री शर्माले चौधरी ग्रुपका प्रतिनिधि रघुनाथ घिमिरे र इन्फिनिटी होल्डिङ्सका प्रतिनिधिलाई करको विषय हेरफेर गर्न लगाएको आरोप लागेको छ। सोही दिनको सीसीटीभी भिडियो समेत मेटिएपछि अर्थमन्त्रीमाथि राजीनामाको दबाव परेको छ। प्रमुख प्रतिपक्ष दल एमालेले यसअघि नै अर्थमन्त्रीको राजीनामाको माग गर्दै सत्य तथ्य छानबिनको माग गरेको छ। सत्ता साझेदार कांग्रेस र माओवादी भित्रबाट पनि उनलाई राजीनामा दिन दबाव परेको छ। अर्थ सचिव मधु मरासिनी विदामा बसेका छन्। बजेट निर्माण प्रक्रियामा विवादित बनेका अर्थमन्त्री जनार्दन शर्मा प्रकरणमा मुछिएपछि अर्थ सचिव मरासिनी विदामा बसेका हुन्। मरासिनीले मङ्गलबार केही दिन आफू विदामा बस्न लागेको जानकारी गराएपछि कार्यालय गएका छैनन्। आज बिहान मुख्य सचिव शङ्करदास बैरागीलाई पनि विदामा बसेको जानकारी गराएका छन्। बजेट निर्माणमा बाहिरी व्यक्ति संलग्न भएको तथा बजेट निर्माण हुने समयमा सीसीटीभी दृश्य मेटिएको विषयमा मरासिनी पनि जोडिएका छन्। उनी सरुवा हुने तयारीमा रहेको बताइएको छ। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले अर्थमन्त्री जनार्दन शर्माको विवाद तत्काल छानबिन गर्न माग गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले बजेट निर्माणका बेला अनधिकृत व्यक्तिलाई सहभागी गराएको विषयमा विवादित बनेका अर्थमन्त्री शर्माबारे छानबिन गर्न संसदीय समिति गठन गर्न माग गरेका हुन्।
अर्थमन्त्रीको विषय सडक र संसदमा आइसकेको अवस्थामा यसलाई विश्वासिलो तरिकाले समाधान गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने खड्काको भनाइ छ। त्यस्तै कांग्रेसका अर्का उपसभापति धनराज गुरुङले अर्थमन्त्री जनार्दन शर्मालाई बर्खास्त गर्नुपर्ने माग गरेका छन्। उनले सामाजिक सञ्जालमा बजेट निर्माणका क्रममा विवादमा तानिएका अर्थमन्त्री शर्मामाथि छानबिन गर्न समिति गठन गर्नुपर्ने बताएका हुन्। विवाद समाधानका लागि छानबिन समिति गठन, छानबिन समितिलाई सहयोगका लागि राजीनामा र बर्खास्तसम्मका उपाय रहेको उल्लेख गरेका छन्। उपसभापति गुरुङले सार्वजनिक पद धारण गरेका व्यक्ति विवादमा तानिएपछि सीसीटीभी फुटेज सार्वजनिक गर्नुपर्ने बताएका छन्। यसअघि कांग्रेसकै महामन्त्री गगन थापाले अर्थमन्त्रीलाई प्रधानमन्त्रीले राजीनामा गराएर छानबिन गर्नुपर्ने बताएका थिए। गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको समयमा उत्कृष्ट कार्य गरेको भन्दै चर्चा बटुलेका अर्थमन्त्री जनार्दन शर्मा अर्थमा पुगेपछि भने आलोचित भएका छन्। बजेटमा करको दायरा हेरफेर गरेको विषयमा आलोचना भइरहेको समयमा आरोप सम्बन्धी प्रमाण नै नष्ट गरेपछि सत्तारूढ दलले मात्रै होइन, माओवादी भित्रैबाट पनि उनको राजीनामा माग भएको छ। अर्थमन्त्री भए पश्चात पटक पटक विवादमा तानिएका जनार्दन शर्मा आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक भएपछि आलोचित बनेका छन्। बजेटमा सीमित व्यापारिक घरानालाई मात्र लाभ दिने गरी करका दायरामा हेरफेर गरेको, बजेट निर्माणको चरणमा अनाधिकृत व्यक्तिलाई संलग्न गराएको लगायतका आरोप उनीमाथि लागेका छन्। उनले आर्थिक अपराध गरेको भन्दै सडकदेखि सदनसम्म राजीनामा मागिएको छ। प्रमुख प्रतिपक्षी एमाले बजेट निर्माणको दिनको भिडियो दृश्य सार्वजनिक गर्न माग राख्दै आएको थियो, तर अर्थ मन्त्रालयले त्यो दृश्य 13 दिनमै मेटिएको जवाफ दिएपछि अर्थमन्त्री शर्माप्रतिको आक्रोश चुलिएको छ। सीसीटीभी को फुटेज र त्यसको डिलिट गर्ने कहिले कसरी गर्न पर्छ भन्ने कुरा सम्बन्धमा के निर्देशन छ? त्यो निर्देशन के सर्वसाधारण नागरिक सडकमा मकै पोल्नेले मान्न पर्ने कि सरकारले मान्न पर्ने? पक्ष देखिने कमिटी बनाएर छानबिन गर्नुपर्दछ। त्यसको प्रतिवेदन यस सम्मानित संसदमा आउन पर्दछ। यसअघि प्रतिपक्षी दलले मात्रै राजीनामा मागेकोमा भिडियो मेटिएको घटनापछि उनकै दल नेकपा माओवादी केन्द्रले पनि प्रश्न उठाएको छ। अध्यक्ष पुष्पकमल दाहालले पार्टीका पूर्व स्थायी समिति सदस्यसँगको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवा र अग्नि सापकोटासँग छलफल गर्ने बताएका छन्। राजनीतिक विश्लेषकहरू समेत नैतिकताको आधारमा उनले राजीनामा दिनुपर्ने बताउँछन्। आर्थिक अपराधको अभियोग लागेर एउटा अर्थमन्त्री निरन्तर पदमा रहिरहनु यो संविधान, यो व्यवस्था र यो सरकारकै लागि पनि लज्जास्पद कुरा हो। उहाँले अविलम्ब राजीनामा दिनुपर्छ। मुलुकको आर्थिक सङ्कट अन्त्यमा प्रभावकारी काम गर्न नसकेको आरोप पनि शर्मामाथि छ। गभर्नर महाप्रसाद अधिकारीको पुनर्बहालीको निर्णयपछि पनि उनीमाथि राजीनामाको दबाब थियो, तर सत्ता गठबन्धन र विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाको बलियो साथले उनी अर्थमन्त्री कायमै रहेका थिए। तर पछिल्लो बजेटको दर हेरफेरले उनको कुर्सी सङ्कटमा परेको छ। ममता थापाको रिपोर्ट। बजेट निर्माण प्रक्रियामा चौधरी ग्रुपको कुनै संलग्नता नभएको प्रबन्ध निर्देशक निर्वाण चौधरीले बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै बजेटका सन्दर्भमा चौधरी ग्रुपको संलग्नता नरहेको दाबी गरेका हुन्। बजेट निर्माण प्रक्रियामा आफूहरूको कुनै चासो र सरोकार नरहेको उनले उल्लेख गरेका छन्। चौधरी ग्रुपको संलग्नताको बारेमा बिना आधार केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा टिप्पणी गर्नेप्रति उनले खेद प्रकट गरेका छन्। चौधरी ग्रुपले आफ्नो संलग्नताको विषयमा छानबिन गर्न समेत माग गरेको छ। संलग्नता कतै पुष्टि भएमा कारबाही भोग्न तयार रहेको प्रबन्ध निर्देशक निर्वाणले बताएका छन्। संलग्नता पुष्टि नभएमा हामीमाथि मिथ्या आरोप लगाउनेहरू कारबाही भोग्नको लागि तयार हुनुपर्ने उनको भनाइ छ। बजेटमा करका दर हेरफेर गर्ने क्रममा अर्थमन्त्री शर्माले चौधरी ग्रुपसँग सम्बन्धित व्यक्तिको प्रयोग गरेको आरोप लाग्दै आएको छ। सोही घटनामा प्रतिपक्ष एमाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा समेत माग गरेको छ। निर्वाचन आयोगका पदाधिकारीले आज प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्ने भएका छन्। सङ्घ र प्रदेशको निर्वाचनको मिति प्रस्ताव गर्नको लागि
प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया सहितको टोलीले दिउँसो 3 बजेपछि बालुवाटारमा देउवासँग भेट गर्न लागेको हो। मङ्गलबार नै आयोगको टोलीले प्रधानमन्त्री देउवासँग भेट गर्न खोजेको भए पनि सम्भव हुन सकेको थिएन। निर्वाचन आयोगले मङ्सिर 2 गते सङ्घीय तथा प्रदेश सभाको निर्वाचन गर्न सरकारलाई सुझाव दिने तयारी गरेको छ। आयोगले एकै चरणमा दुवै तहको निर्वाचन गर्ने गरी सिफारिस तयार पारेको छ। निर्वाचन आयोगको टोलीको भेटपछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद बैठकबाट आगामी निर्वाचनको मिति घोषणा गर्ने बताइएको छ। निर्वाचनको 120 दिन अर्थात् 4 महिना अघि मिति घोषणा हुनुपर्ने आयोगको भनाइ छ। आयोगले असार मसान्तभित्र सरकारबाट निर्वाचनको मिति घोषणाको अपेक्षा गरेको छ। 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 330वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा एकै दिन एकै चरणमा चुनाव गर्ने आयोगको तयारी छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा भोलि हुने निर्वाचनका लागि सबै तयारी पूरा भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचनका लागि आवश्यक पर्ने सामग्री सहित मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट कर्मचारीहरू मतदान केन्द्रहरूमा पुगिसकेको कार्यालयले जनाएको छ। बिहीबार बिहान 7 बजेदेखि मतदान हुने बताइएको छ। गत वैशाख 30 गते भएको निर्वाचनमा कङ्ग्रेस र नेकपा एमाले दुवैले धाँधली गरेको पाइएपछि बुढीगङ्गामा बिहीबार पुनः मतदान हुन लागेको हो। बुढीगङ्गा नगरपालिकाको प्रमुखमा नेपाली कङ्ग्रेसका रङ्गखाती र एमालेका रामबहादुर बानिया उम्मेदवार छन्। भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा व्यवस्थामा कडाई गरिएको स्थानीय प्रशासनले जनाएको छ। 10वटा मतदान स्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट प्रहरी निरीक्षकको नेतृत्वको टोली खटाइएको छ। प्रतिनिधि सभामा 4 वर्षदेखि विचाराधीन नागरिकता विधेयकलाई सरकारले फिर्ता लिने भएको छ। संसदीय समितिका 34वटा बैठकमा छलफल भएर संसदबाट पारित हुने चरणमा पुगेको विधेयकलाई मङ्गलबार बसेको मन्त्री परिषद बैठकले फिर्ता लिने निर्णय गरेको हो। फिर्ता लगत्तै नागरिकता सम्बन्धी अर्को विधेयक दर्ता गर्ने सरकारको तयारी छ। सरकारले आज बस्ने प्रतिनिधि सभाको बैठकमा विधेयक फिर्ताको प्रस्ताव लैजाने सम्भावना छ। विधेयक फिर्ताको प्रस्ताव बहुमतले पारित गर्नुपर्ने भएकाले बैठकमा अनिवार्य उपस्थित हुन सत्तारूढ दलले आफ्ना सांसदलाई व्हिप जारी गरेको छ। नागरिकता सम्बन्धी विधेयक संसदमा 2075 साउन 4 मा दर्ता गरिएको थियो। उक्त विधेयकलाई प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले 2077 असार 7 मा बहुमतले पारित गरेको थियो। राज्य व्यवस्था समितिबाट पारित विधेयकको प्रतिवेदनमा अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधानमा विवाद थियो। प्रतिनिधि सभामा पेश गरिएको विधेयकको प्रतिवेदनमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेपछि नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने प्रावधान रहेको छ। त्यसरी विवाह गरी आएकी महिलाले 7 वर्षसम्मका लागि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी थायी आवासीय अनुमति पत्र व्यवस्था गर्ने भनिएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आज पनि स्थगित भएको छ। आजको बैठकमा पार्टीको पोलिट ब्युरो, स्थायी कमिटी र पदाधिकारीको प्रस्ताव अध्यक्ष पुष्पकमल दाहालले ल्याउने तयारी रहेको थियो। तर संसदमा अर्थमन्त्री जनार्दन शर्माको विषयमा विवाद बढेपछि बैठक बिहीबारको लागि सारिएको हो। माओवादी केन्द्रको पूर्व स्थायी कमिटी र इन्चार्जहरूको मङ्गलबार बसेको बैठकले पार्टीको पोलिट ब्युरो, स्थायी कमिटी र पदाधिकारीको प्रस्ताव ल्याउने जिम्मा अध्यक्ष दाहाललाई दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नारा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष ध्रुव थापाले अटोमोबाइल्स व्यवसाय बच्ने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउन सुझाव दिएका छन्। आगामी आर्थिक वर्षको मौद्रिक नीतिको लागि नेपाल राष्ट्र बैङ्कले गरेको सुझाव सङ्कलन कार्यक्रममा उनले विगत 8-10 महिनादेखि अटो व्यवसाय ठप्प रहेको भन्दै अटो क्षेत्रलाई राहत दिने गरेर मौद्रिक नीति ल्याउनु पर्ने बताएका हुन्। अध्यक्ष थापाले विगत 10 महिनादेखि अटो व्यवसाय ठप्प हुँदा अटो व्यवसायीहरूले बैङ्कको कर्जा तिर्न नसक्ने अवस्थामा पुगेको बताए। उनले अटोमोबाइल्स सधैँ राज्यको निशानामा पर्ने गरेको गुनासो गरे। केही महिना अझै पनि इन्फ्लेसनमा चाप पार्ने भएको अवस्थामा
अध्यक्ष थापाले सरकारलाई राजस्व चाहिए पनि अटो क्षेत्रलाई खोज्ने र आयातमा कडाई गर्नु परे पनि अटो क्षेत्र खोज्ने अभ्यास भएको भन्दै अटो क्षेत्र चुरोट रक्सीको क्याटेगोरीमा राखिन थालेको गुनासो गरे। उनले गाडीको हायर पर्चेज 70%बाट 50%मा झारेको, जोखिम भार 75%बाट 150%मा पुर्याएको, एलसी खोल्दा 100%सम्म मार्जिनका विषयमा मौद्रिक नीतिले परिमार्जन गर्नुपर्ने बताए। शान्ति सुरक्षा तथा विपद व्यवस्थापन विषयमा सातवटै प्रदेशका आन्तरिक तथा गृह मन्त्रालय स्तरीय छलफल भोलि जनकपुरमा हुने भएको छ। मध्य प्रदेशको गृह तथा सञ्चार मन्त्रालयको आयोजनामा बिहिबार शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी छलफल हुन लागेको हो। छलफलमा सातवटै प्रदेशका आन्तरिक मामिला तथा गृह मन्त्री सचिव र प्रदेशका मुख्य न्यायाधिवक्ता सहभागी हुनेछन्। छलफलबाट साझा प्रतिबद्धता पत्र समेत जारी गर्ने तयारी छ। छलफलमा सहभागी हुन बुधबार नै अन्य 6 प्रदेशका आन्तरिक मामिला मन्त्री सचिव र मुख्य न्यायाधिवक्ता जनकपुर पुग्दैछन्। रामेछापको लुबुघाटमा मंगलबार भएको बस दुर्घटनामा मृत्यु हुने सबै 13 जनाको शनाखत भएको छ। बा 3 ख 8396 को बस दुर्घटना हुँदा 9 जनाको घटनास्थलमै र 4 जनाको उपचारका क्रममा मृत्यु भएको थियो। घटनास्थलमा मृत्यु हुनेमा रामेछापको सुनापतिका ठुला तामाङ, विपना तामाङ, सञ्जु आलेमगर, खड्गबहादुर विक, समृता तामाङ रहेका छन्। त्यस्तै काभ्रे रोशीका कमल तामाङ, पाँचखलका कुलबहादुर विक र सुदीप गजमेर, मण्डन देउपुरकी शुभलक्ष्मी मानन्दरको मृत्यु भएको हो। अस्पतालमा उपचारको क्रममा रामेछाप सुनापतिका रामबहादुर श्रेष्ठ, बुद्ध तामाङ र नेमा तामाङ, सिन्धुपाल्चोकको साङ्गाचो गढीकी धनमाया तामाङको मृत्यु भएको छ। दुर्घटनामा घाइते 23 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बुटवलको राजमार्ग चौराहादेखि गोलपार्कसम्मको करिब 2.5 किलोमिटर सडक अस्तव्यस्त बनेको छ। सडक अस्तव्यस्त हुँदा दैनिक हजारौं यात्रु, सवारी चालक, बिरामी र सर्वसाधारणले दुःख पाइरहेपछि समस्या समाधानको पहल भएको छैन। 1 महिनादेखि ठेकेदारले सडक निर्माणका लागि भन्दै बाटो अवरुद्ध गरे पनि काम पूरा नभएको स्थानीयको आरोप छ। सडक निर्माणको काम असार मसान्तसम्म सक्ने ठेकेदारले आश्वासन दिए पनि सो अनुसार काम हुन सकेको छैन। बिरुवा कन्स्ट्रक्सनले सडक निर्माणमा ढिलासुस्ती गरेको स्थानीयको भनाइ छ। सडक किनारका घरधनीहरूको अवरोध र अदालतको आदेशका कारण राजमार्ग चौराहादेखि गोलपार्क सडक विस्तारको काम ढिलो गरी अघि बढेको थियो। पञ्चदेवल विनायक 4 का 16 वर्षीय विनोद शाहीको हत्या घटनामा मुछिएकी प्रमुख अम्बिका चलाउनेलाई प्रहरीले जोगाएको छ। अनुसन्धानमा चलाउनेसहित नेत्रबहादुर शाही र रामबहादुर शाही संलग्न भएको प्रमाण नपाइएपछि मुद्दा नचलाएको प्रहरीले जनाएको छ। विनोदको हत्या आरोपमा मेयर चलाउनेसहित 13 जनाको नाममा किटानी जाहेरी परेको थियो। प्रहरीले घटनामा 3 जनाको संलग्नता भएको कुनै प्रमाण फेला नपरेको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छ। हत्या आरोप लागेका 10 जना विरुद्ध भने मुद्दा चलाइएको छ, जसमा पक्राउ परेका 4 र फरार रहेका 6 जना रहेका छन्। प्रमुख चलाउनेसहित 3 जना विरुद्ध मुद्दा नचलाइने र बाँकी 10 जना विरुद्ध भने अभियोग पत्र दायर भएको जिल्ला अदालतले जनाएको छ। घटनामा आरोपी जिल्ला समन्वय समिति उपप्रमुख दानमती शाही सहित अक्कल शाही, सज्जन शाही, कर्ण शाही, शान्ति शाही र द्रौपदी शाही फरार छन्। प्रहरीले पक्राउ गरेका पृथ्वी शाही, देवेन्द्र शाही, वीरेन्द्र शाही र महेन्द्र शाहीलाई अदालतमा उपस्थित गराइएको छ। विनोद मृत्यु प्रकरणलाई लिएर प्रदर्शनले उग्र रूप लिन थालेपछि प्रशासनले मङ्गल सेनमा निषेधित क्षेत्र घोषणा गरेको छ। विनोद गत जेठ 21 गते बिहान 10 बजे गाउँ नजिकै भिरमा मृत फेला परेका थिए। उनको हत्या गरिएको भन्दै परिवारले प्रमुख चलाउने सहित आरोपित विरुद्ध किटानी जाहेरी दिएको छ। नेपाली रुपैयाँको तुलनामा अमेरिकी डलर बलियो हुने क्रमले आज पनि निरन्तरता पाएको छ। डलरको भाउ अघिल्लो दिनको तुलनामा 0.67 पैसाले बढेपछि आज अमेरिकी डलरको भाउले फेरि नयाँ कीर्तिमानी बनाएको हो। आजका लागि राष्ट्र बैंकले 1 अमेरिकी डलरको विनिमय दर 127 रुपैयाँ 30 पैसा तोकेको छ। यो हालसम्मकै उच्च हो। यसैगरी गत सोमबार 1 अमेरिकी डलरको विनिमय दर 126 रुपैयाँ 78 पैसा पुगेको थियो। गत सातादेखि हरेक दिन जसो अमेरिकी डलरको भाउ उकालो लागिरहेको छ। विश्व बजारमा अमेरिकी डलरको माग बढ्दा त्यसको असर भारतीय मुद्रा हुँदै नेपाली मुद्रासम्म आइपुगेको हो। डलर बलियो बन्दा नेपालमा हुने रेमिट्यान्स आप्रवाहमा सकारात्मक प्रभाव पर्नेछ।
तर वस्तु तथा सेवाको आयात बापतको भुक्तानीमा भने नकारात्मक प्रभाव पर्दछ। कोरोनापछि पर्यटकीय स्थल नगरकोटमा सञ्चालित होटलहरू पुरानो लयमा फर्कने प्रयासमा भए पनि लामो समयदेखि सडक निर्माण पुरा नहुँदा समस्या भएको छ। खरीपाटी तेलकोट हुँदै नगरकोट जाने सडक खण्डको दुर्दशाले पर्यटकसहित स्थानीयलाई समेत आजित बनाएको छ। 2070 सालमा ठेक्का लागेर 2072 भित्र सम्पन्न भइसक्ने गरी निर्माण सुरु गरिएको खरीपाटी नगरकोट सडक खण्ड लामो समयसम्म निर्माण नहुँदा नगरकोट आउने पर्यटकहरूलाई समस्या परेको छ। 28 करोडमा सैलुङ कन्स्ट्रक्सन र अम्रपाली जुन इन्डियाको जोइन्ट भेन्चर छ त्यो दुईटा कन्स्ट्रक्सनलाई 28 करोडमा टेन्डर दिएको थियो, जो 2 वर्षभित्र सम्पन्न गरिसक्नु पर्थ्यो। तर आजसम्म विडम्बना नेपालको कानुनले गर्दा हो वा ठेकेदारको लापरवाहीले गर्दा हो आज 2 वर्षभित्र सम्पन्न गरिसक्नुपर्ने बाटो आज 8 वर्षसम्म पनि सम्पन्न हुन नसक्नु यो अत्यन्तै दुःखद छ। भूकम्प र कोभिड महामारीले थिलो बनेको होटल तथा पर्यटन व्यवसाय सडकको कारणले थप मारमा परेको हो। पानी आउँदा हिलो हुने र घाम लाग्दा धुलोको कारणले यो सडक प्रयोग गर्दा शास्ति खेप्नु परेको आम गुनासो छ। बाह्य पर्यटक नआएको र आन्तरिक पर्यटकको भरमा जेनतेन चलिरहेको होटल व्यवसाय सडक सुरक्षित नहुँदा नगरकोट आउने इच्छा भएकाहरू अन्यत्र जाने गरेको होटल व्यवसायहरूको आरोप छ। हाम्रो समस्या चाहिँ यहाँ बाटोकै हो क्या। यो बाटोले गर्दा हामीले नगरकोटको बासिन्दा र व्यवसायीलाई मोड्नु कि बाँचौँको अवस्थामा पुऱ्याएको छ। धेरै नै हाम्रो परिरहेको छ, किनभने त अब फर्स्ट अब सुरु त बाटो राम्रो छैन। बाटोले गर्दा यहाँ जतिपय पर्यटकहरू छन् सबै ड्राइभर भएको छ। यो बाटो लगभग 7-8 वर्ष नै भइरहेको छ, बाटो नबनिरहेको अवस्था। यो बाटो चाहिँ एकदमै दयनीय अवस्था छ यहाँको। पर्यटकहरूको कमीले गर्दा स्थानीयले रोजगारी गुमाएका छन् भने कृषकहरूको उत्पादन बिक्री भएको छैन, जसका कारण घर व्यापार चलाउन समस्या भएको उनीहरूको दुखेसो छ। बाइकहरू हुन्छ, गाडीहरू हुन्छ, बाटो बिग्रिने भएर यहाँ आउन सक्दैनन्। त्यही भएर हाम्रो यो अलिअलि उत्पादन भएको सामानहरू पनि जस्तै दुध, सागसब्जीहरू त्यो बेच्न पाउँदैनौँ। अब यो कुरालाई सरकारले अलिकति ध्यान दिनुभयो भने हाम्रो यो गाउँ अलि ठाउँहरू अलि विकास हुन्थ्यो। उत्पादनमा चाहिँ अब अलिकति कमी पनि आएको छ, व्यवसायमा पनि अब हामीले बेच्न पाएको छैन, कमी आएछ। अलिकति हाम्रो आर्थिक अवस्था चाहिँ अलिकति दयनीय हुँदै गएको जस्तो महसुस गरेको छु। यसरी लामो समयसम्म मुख्य सडक नबन्दा समृद्धिको जति कुरा गरे पनि जनताले विश्वास गर्ने वातावरण छैन। होटल व्यवसायको क्षेत्रमा करोडौँ लगानी गरेका व्यवसायीहरूले स्तरीय सडक नहुँदा आन्तरिक पर्यटक र बाहिरी पर्यटकहरू नआएको जुन गुनासो गरिरहेका छन्, यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण हुनु जरुरी छ। एभिन्यूज खबरका लागि क्यामेरामा निराजन सिंहका साथ राजेन्द्र बस्नेतको रिपोर्ट। रूपन्देही रोहिणी गाउँपालिका विष्णुपुरा गाउँका किसानहरू रोपाईमा जुटे पनि डुबानको चिन्ताले सताएको छ। भारतले 10 गजा क्षेत्रमा सडक बनाएपछि नेपालतर्फको भूभागमा डुबानको समस्या देखिएको हो। नेपाल भारतको सीमावर्ती क्षेत्रको 10 गजासँग सटाएर भारतले बाँध बनाई बोर्डर डेभलपमेन्ट रोड निर्माण गरेका कारण किसानहरू डुबानको चिन्तामा परेका छन्। विष्णुपुरा गाउँका किसान भारतले बनाएको बाँधका कारण 2 वर्षदेखि डुबानको समस्यामा पर्दै आएका छन्। पानी तान्दैन हाम्रो पुरै डुबानमा पर्छ। गाउँको वर्ष त हाम्रो त धेरैजनाको त लमसम मानम यो जति छ सबै डुबानमा। सीमा क्षेत्रमा निर्माण भएको लामो बाँधका कारण वर्षा हुँदा पानी निकास हुन नसकेपछि स्थानीय किसानहरू आफूले रोपेको धान बिघा डुबानमा पर्ने गरेको गुनासो गर्छन्। ठुलो वर्षा हुँदा 2 हप्तासम्म धान डुबानमा पर्ने किसानको भनाइ छ। डुबानको समस्याबारे नेपाल र भारतीय अधिकारीलाई जानकारी गराउँदा पनि सुनुवाई नभएको किसान बताउँछन्। बर्गदमातिर हो, यता त सुरौलीतिर पनि छ, त्यो कहीँ मतलब कलवट लगी छ, त्यो पछि पानी हिँच्नेवाला छैन। 15 दिन 20 दिन 25 दिन पनि पुरा पानी जमिहाल्छ। अब के गर्नु सर, अब आपत्ति धेरै छ हामीहरूको। विष्णुपुरा क्षेत्रको किसानहरूले रोपेको धान ठुलो हिस्सा डुबानमा पर्दै आएको छ। डुबानमा परेपछि किसानले क्षतिपूर्ति समेत पाउने गरेका छैनन्। भारतले सीमा क्षेत्रमा पूर्वाधार बनाउँदा नेपालतर्फको भागमा हुने क्षतिमा ध्यान नदिएको र सरकारले पनि चासो नदिएकोमा स्थानीय आक्रोशित भएका छन्। दामोदर खनाल, रूपन्देही।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एभिन्यूज 8 स्पोर्ट्सको क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोलीको सामना गर्दैछ। दोस्रो एक दिवसीय अन्तर्गत नेपालले किङ सिटी स्टेडियममा राति 8:45 बजे क्यानाडाको सामना गर्न लागेको हो। नेपाल क्यानाडालाई हराएर सिरिजमा सुखद अन्त्यको योजनामा छ। नेपाल 2 खेलको एक दिवसीय सिरिजका लागि क्यानाडा पुगेको हो। पहिलो एक दिवसीय भने निरन्तरको वर्षाका कारण रद्द भएको थियो। विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा आयोजना हुने त्रिकोणात्मक एक दिवसीय सिरिज अघि नेपालले क्यानाडाको भ्रमण गरेको हो। यसअघि नेपाली टोलीले स्थानीय ओन्टारियो क्लबसँगको 2 अभ्यास खेल जितेको थियो। क्यानाडासँगको सिरिजपछि नेपाली टोली स्कटल्यान्ड प्रस्थान गर्नेछन्। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामेबियासँग खेल्नेछ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालसँग भारतका नवनियुक्त राजदूत नवीन श्रीवास्तवले आज शिष्टाचार भेटवार्ता गरेका छन्। मन्त्रालयमा भएको भेटमा उनीहरूबीच नेपाल र भारतबीचको आपसी सम्बन्ध र सहयोगका विषयमा छलफल भएको बताइएको छ। भेटमा नेपाल भारतबीच ऊर्जा सहकारीका विषयमा पनि कुराकानी भएको छ। न्युजिल्यान्ड पठाइदिने भन्दै 63 लाख रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले न्युजिल्यान्ड पठाइदिने भन्दै 9 जनाबाट 63 लाख रुपियाँ ठगी गरेको आरोपमा नुवाकोटकी 27 वर्षकी शोभा पौडेल पक्राउ परेकी हुन्। पौडेलले सुन्दुलीको दुधौली नगरपालिका 1 का नारायण बोगटीसहित 9 जनालाई ठगी गरेर सम्पर्कविहीन भएको प्रहरीको दाबी छ। गोर्खाको सिरान्चो गाउँपालिका 4 रामचेमा आज दिउँसो यात्रुवाहकको बस दुर्घटना हुँदा 20 यात्रु घाइते भएका छन्। घाइतेमध्ये 5 जनाको चितवन र 15 जना घाइतेको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। नारायणगढबाट अजिरकोट गाउँपालिकाको भच्चेक जाँदै गरेको ना 5 5305 नम्बरको यात्रुवाहक बस 81 सडकमा पल्टेर दुर्घटना भएको हो। नेपाल धितोपत्र बोर्डले ब्रोकर लाइसेन्सका लागि कोटा प्रणाली खारेज गरेको छ। धितोपत्र दलाल, धितोपत्र व्यापारी तथा बजार निर्माता नियमावली संशोधन गर्दै बोर्डले प्रत्येक आर्थिक वर्षको अन्त्यपछि ब्रोकर लाइसेन्सको लागि आवेदन खुला गर्ने व्यवस्था लागू गर्ने प्रस्ताव गरेको हो। संशोधित नियमावलीमा बोर्डले शेयर ब्रोकरहरूलाई सीमित कार्य गर्ने धितोपत्र दलाल सेवा, पूर्ण कार्य गर्ने धितोपत्र दलाल सेवा र धितोपत्र व्यापारी गरी 3 तहको धितोपत्र दलाल हुने प्रस्ताव गरेको छ। समयमा लेखा परीक्षण नबुझाउने 22वटा बीमा कम्पनीलाई बीमा समितिले कारबाही गरेको छ। पछिल्लो समय नियम विपरीत काम गर्दै आएका बीमा कम्पनीहरूलाई समितिले कारबाही गरेको हो। समयमै लेखा परीक्षण प्रतिवेदन नबुझाउने जीवन, निर्जीवन र पुनर्बीमा गरी कुल 22वटा कम्पनीलाई कानुनी कारबाही गरेको समितिले जरिवाना भने 10,500 रुपियाँसम्म मात्र गरेको छ। 10वटालाई 10,000 रुपियाँ र 12वटालाई 10,500 रुपियाँ जरिवाना गरिएको समितिले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले रामेछापमा भएको बस दुर्घटनामा परि 13 जनाको निधन भएको खबरले आफूलाई मर्माहत बनाएको बताएका छन्। आज एक वक्तव्य जारी गर्दै अध्यक्ष दाहालले दुर्घटनामा परि ज्यान गुमाउने प्रति श्रद्धाञ्जली परिवारजनमा गहिरो समवेदना प्रकट गरेका हुन्। उनले घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय समिति बैठक सारेको छ। यसअघि असार 28 र 29मा वीरगञ्जमा बैठक तय भएकोमा मुस्लिम समुदायको चाड बकर ईद परेकाले एक दिन पछि सारिएको हो। जसपा पछिल्लो समय विभाजनको सङ्घारमा पुगेको छ। संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्षले सहमतिका आधारमा छुट्टिने र सांसदलाई कारबाही नगर्ने समझदारी गरेका छन्। हिमालयन बैंक र सिभिल बैंक बीच मर्जरमा जाने सहमति भएको छ। मर्जर समझदारी पत्रमा आज हस्ताक्षर हुनुभएको हो। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा सरकारले यही आर्थिक वर्षभित्र मर्जर प्रक्रियामा गएको खण्डमा थप 9वटा सुविधा आगामी 1 वर्षसम्म प्रदान गर्ने उल्लेख छ। झापाको अर्जुनधारामा आज बिहान एउटा हात्ती मृत फेला परेको छ। अर्जुनधारा नगरपालिका वडा नम्बर 4 दहीझोडामा हात्ती मृत फेला परेको हो। हात्तीका दारा, पुच्छर, खुर लगायतका सुरक्षित रहेका छन्। हात्ती करेन्ट लागेर मरेको हुन सक्ने अनुमान गरिएको छ। मरेको हात्ती भारतीय क्षेत्रबाट नेपाल आएको अनुमान छ। यसअघि बुद्ध शान्तिमा एक साता अघि हात्ती मृत फेला परेको थियो।
सुनको मूल्य एकै दिन 1600ले घटेको छ। अघिल्लो दिनको भन्दा सुन तोलामा 1600 रुपैयाँले घटेर कारोबार मूल्य प्रति तोला 96,000 रुपैयाँ निर्धारण भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य तोलामा 30 रुपैयाँले 1175 रुपैयाँ कायम भएको छ। मलेसियामा रहेको विश्वकै ठूलो आईटी कम्पनीले शून्य लागतमा नेपाली श्रमिक लैजाने भएको छ। शून्य लागतमा नेपाली कामदारलाई मलेसिया लैजान मलेसियाको वेस्टर्न टेक्नोलोजीले पहिलो चरणमा 450 श्रमिक लैजान लागेको हो। नेपाली श्रमिकलाई न्यूनतम 1500 मलेसियन रिङ्गेट तलब हुनेछ। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका आज साँझसम्मको लागि बन्द गरिएको छ। झुलाघाट स्थित झोलुङ्गे पुल मर्मतको काम सञ्चालन हुने भएकाले बन्द गरिएको हो। महाकाली नदीमाथिको उक्त पुलको भारततर्फको भाग मर्मत गर्नुपर्ने भएकाले आवागमन बन्द गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। वर्षौं पुरानो झोलुङ्गे पुल बेला बेला मर्मत गरिँदै आएको छ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर सामान्य बदलिरहेको छ। आज प्रदेश नम्बर 1 मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।